यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शक्ति बस्नेत। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य जाजरकोट, पूर्व मन्त्री, अनुभवी पनि हुनुहुन्छ। आज फागुन 1 गते विक्रम सम्वत 2052 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध प्रारम्भ गरेको दिन। तत्पश्चात देशमा जब माओवादीले यो युद्ध आरम्भ गर्यो, त्यसको एउटा रूप के देखा पर्यो भने देशमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता विक्रम सम्वत 62-63 सालमा गएर त्यसले चरम रूप लियो। फलत नेपालमा यो खालको परिवर्तन भयो। त त्यो परिवर्तनमा जतिले आहुति दिए, झन्डै अब अहिलेसम्मको लेखाजोखामा 17,000 मानिस यो वा त्योका मारिए। कतिपय अङ्गभङ्ग भएको अवस्थामा पनि छन्। त त्यो माओवादी जनयुद्ध, त्यसबाट उत्पन्न अवस्था, त्यससँग सम्बन्धित व्यक्तिहरूको परिवारजन र घाइतेहरूको के अवस्था होला, आजको दिनलाई शक्ति बस्नेत कसरी सम्झनुहुन्छ? किनभने उहाँहरू निरन्तर त्यसको अगुवाई गरिरहनु भयो र जिम्मेवारीमा पनि हुनुहुन्छ। एकातर्फ भने 62-63 को आन्दोलन र त्यसबाट प्राप्त भएको उपलब्धि र त्यससँगै मूलत नेपाली जनले के लाभ प्राप्त गर्न सके र राष्ट्र यतिखेर कुन अवस्थाबाट गुज्रेको छ, त्यो 52 सालमा प्रारम्भ भएको जनयुद्ध र अहिलेको अवस्थालाई म उहाँसँग अलिकति केही विश्लेषण, अलिकति केही सूचनामूलक र यावत विषय क्रमशः यससँग जोडिने विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब म सिधै कहाँ प्रारम्भ गर्न चाहे भने आज फागुन 1 गते विक्रम सम्वत 2052 सालमा माओवादीले जनयुद्ध आरम्भ गर्यो। त्यसको एक हिसाबले भन्ने हो भने आजको दिनलाई सम्झदा देश संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा गएको छ। तपाईको एङ्गलबाट एकदम ठिक ठुलो उपलब्धि। तर जुन खालको नोक्सान भयो, जुन खालको पीडा मानिस अहिले पनि बोकेर हिँडिरहेका छन्, जुन सपना मानिसले देखेका थिए, जो आहुति, जो तपाईहरू आफै स्वयं आफ्नो जीवनलाई हत्केलामा राखेर सामेल हुनुभयो, त्यो आहुति अनुसारको उपलब्धिको मूल्याङ्कन गर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ बताइदिनुहोस् त। आजको दिनलाई तपाईँ कसरी सम्झनुहुन्छ? म त्यो इतिहाससँग जोड्न चाहे, कृपया। ठिक हो। आज फाल्गुन 1 गते, यो दिन नेपालको इतिहासमा एउटा इतिहासमा नमेटिने गरेर म त भन्छु स्वर्ण अक्षरले पनि लेखिएको छ। यो युगयुगसम्म यो दिनको स्मरण नेपाली समाजले, नेपालको इतिहासले गरिरहनेछ। जहाँसम्म यसकारण कि त्यो नेपाली समाजमा एउटा युग परिवर्तनको निम्ति सुरु गरिएको एउटा थालनीको बिन्दु थियो। त्यो अभियानको सुरुवाती बिन्दु थियो। त्यो जनयुद्ध मात्र भएन नि, नेपाली जनक्रान्तिकै, वस्तुतः नेपाली जनक्रान्तिकै एउटा थालनीको बिन्दु साबित हुन पुग्यो। जहाँसम्म मैले कसरी चाहिँ सम्झिन्छु भन्ने कुरा त्यहाँ केही विचार, केही भावना को संयोजित रूप मसँग छ। त्यसकारण मैले त्यसलाई एउटा इतिहासको एउटा महत्त्वपूर्ण र ऐतिहासिक टर्निङ पोइन्टको रूपमा मैले त्यसलाई चाहिँ ग्रहण गरेको छु र नेपालको इतिहासको एउटा युग परिवर्तनको टर्निङ पोइन्ट, थालनी बिन्दु 2052 फाल्गुन 1 गते थियो। त्यो जुन बेला तपाईहरूले युद्ध आरम्भ गर्नुभयो, तत्पश्चात अब 62-63 मा एक खाले सहमति भयो,
12 बुँदे दिल्ली सहमति पनि भयो, देशमा एउटा परिवर्तन भयो। अहिले हेर्दा 15वटा जति नेकपा माओवादी नामसँग जोडिएका पार्टीहरू अर्थात् तपाईँहरूको टुटफुटको अवस्था भएछ। मोहन वैद्य जस्तो व्यक्ति अलग हुनुभयो, विप्लव अलग हुनुभयो, अरू पनि तमाम मानिसहरू। यसरी हेर्दा जुन लक्ष्य, जुन उद्देश्य प्राप्तिका लागि जे आश गरेर, जे चाहनुहुन्थ्यो तपाईँहरू, जेका लागि युद्ध गर्नुभयो, त्यो प्राप्तिको हिसाबले हेर्दा र यो छिन्न भिन्न भएको अवस्था, प्रथम संविधान सभामा तपाईँहरूको सर्वाधिक लोकप्रिय ठुलो पार्टीको रूपमा स्थापित, दोस्रोमा कमजोर, अनि संसदीय निर्वाचनमा आउँदा झन् कमजोर, त्यस्तो तपाईँहरूको रूप देखा पर्छ। राजनीतिक तागतको हिसाबले, संसदमा उपस्थित सङ्ख्याको हिसाबले, प्रतिनिधि सभामा उपस्थित सङ्ख्याको हिसाबले यसलाई कसरी हेर्नु भएको छ त बताइदिनु। तपाईले सही हुनु भन्नु। अब 52 देखि मैले एउटा युग परिवर्तनको सुरुवाती बिन्दु भनेर भने, त्यसले राखेका लक्ष्यहरू, त्यसले चाहेका कुराहरू स्वयंलाई पनि हामीले प्रयोगको क्रममा मोडिफाई त गर्दै आइराखेका छौँ, त्यसलाई विकसित गर्दै आइराखेका छौँ। एउटा यो प्रक्रिया र सन्दर्भबाट हेर्नु पर्दछ समाजका लक्ष्यहरूलाई, त्यसका लक्ष्यहरूलाई। दोस्रो कुरा, अब म फेरि यसरी हेर्दाखेरि प्रक्रियाको हिसाबले त्यो अलि 52 साल हामी जसरी जे थियो 10 वर्षकै तपाईँ जनयुद्धको पार्टले मात्र पनि हेर्नुभयो भने यसलाई यस रूपमा हेर्नु न्यायसङ्गत हुन्छ र वस्तुपरक पनि हुन्छ कि यो 2052 फागुन 1 जनयुद्धको सुरुवाती मात्र भएन। मेरो दृष्टिमा त्यो नेपाली जनक्रान्तिकै थालनी बिन्दु हुन पुग्यो, किनकि नेपाली जनक्रान्तिका 3वटा स्वरूपहरू, रूपहरू, जनक्रान्तिको स्वरूप हेर्दा एउटा त्यसको जनयुद्धको मोर्चा जस्तो देखियो, यो अर्को एउटा संयुक्त जनआन्दोलनको रूपमा प्रकट भयो। तेस्रो कुरा शान्ति सम्झौता, शान्ति प्रक्रिया, संविधान सभाको राजनीतिक सङ्घर्ष, क्रान्तिको शान्तिपूर्ण विकास पनि भन्न सकिन्छ त्यसलाई। 3 चरण, जनयुद्ध, संयुक्त जनआन्दोलन र अर्को क्रान्तिको शान्तिपूर्ण विकासको चरण, जहाँ शान्ति सम्झौता छ, संविधान सभा छ, संविधान सभाभित्रको राजनीतिक सङ्घर्ष, यो 3टा कुराको योग नेपाली जनक्रान्ति बन्न पुग्यो। तपाईँले जनक्रान्तिका लक्ष्यहरूलाई यो रूपमा चाहिँ परिभाषित गर्नुपर्ने हुन्छ एउटा कुरा। अब रह्यो जनक्रान्तिभित्रको जनयुद्ध, जनयुद्धको पनि 10 वर्षलाई तपाईँ 10 वर्षको जनयुद्धको विकास क्रमलाई हेर्दा 2052 फागुन 1 त्यसका पनि निश्चित टर्निङ पोइन्टहरू छन्। 2057 साल छ, 2059 साल छ, 2062 साल छ, यसका विभिन्न सन्दर्भहरू छन् त्यहाँ। त्यसलाई नहेरिकन जनयुद्ध बुझिँदैन। 52 सालको एउटा डकुमेन्टलाई मात्र हेरेर पनि जनयुद्ध बुझिँदैन नेपालको सन्दर्भमा। अब जनक्रान्तिलाई त झन् यो 3टा कुरालाई मैले अघि भने जनयुद्ध, संयुक्त जनआन्दोलन र क्रान्तिको शान्तिपूर्ण विकास प्रक्रियालाई यो 3टै कुरालाई नहेरिकन बुझिँदैन। त्यसैले मेरो यो सन्दर्भमा तपाईँको यसले उठाउनु भएको सन्दर्भमा मेरो बुझाइ र भनाइ के हो भने, हामीले 52 सालमा जनयुद्ध सुरु गर्दा मैले यो कुरा भन्नै पर्छ, हामी विशेषतः मार्क्सवाद लेनिनवाद माओवादद्वारा अलिक बढी गाइडेड थियौँ। हामी त्यो मैले भन्दैछु त्योद्वारा निर्देशित थियौँ। मूलतः अलिकति हामीले यति कुरा चाहिँ भनेका थियौँ 52 सालमा, होइन नेपाली जनयुद्ध केही नेपाली विशेषतामा समेत आधारित हुनेछ है भन्ने कुरालाई हामीले रेज गरेका थियौँ। त्यहाँ नेपाली विशेषता भने दुईवटा कुरा थियो। हामीले त्यसको नेपाली विशेषता मात्र भनेका थिएनौँ। आज हामीले 20औं शताब्दीका क्रान्तिका अनुभवहरू, सकारात्मक र नकारात्मक दुवै अनुभवहरू, क्रान्ति र प्रतिक्रान्तिका, कतिपय असफल क्रान्तिका समेत अनुभवहरूलाई हामीबाट शिक्षा लिने कोसिस गरिराखेका थियौँ। नेपाली समाजको विशेषता यहाँको शक्ति सन्तुलनका कुराहरू हुन्छ, यहाँको आर्थिक सामाजिक अवस्थाको कुरा छ, यहाँको चाहिँ भौगोलिक अवस्थितिको कुरा छ। यी यावत प्रश्नहरू थिए जसले नेपाली क्रान्तिको प्रक्रियालाई केही न केही ढङ्गले प्रभावित गर्दथ्यो। त्यसकारण यो अलिकति नयाँ र मौलिक हुनसक्छ भन्ने कुरालाई हामीले रेज गरेका थियौँ 52 सालमा। तर त्यो कस्तो हुनेछ भन्ने कुराको हामीले कङ्क्रिटमा एन्सर दिन सकेका थिएनौँ। हामीले के भनेका थियौँ त्यसलाई भने, यो गर्दै जाने क्रममा ती अनुभवहरूको संश्लेषण गर्दै जानुपर्ने हुनसक्छ। 52 सालमा हामीले यति भनेका थियौँ। मैले यो किन भन्दैछु भने, हामी 57 सालमा पार्टीको दोस्रो राष्ट्रिय सम्मेलन गरेका थियौँ। दोस्रो राष्ट्रिय सम्मेलनमा आइपुग्दा मैले अघि तपाईँलाई एउटा भन्दा अलिक आश्चर्य मान्नुभएको थियो, मार्क्सवाद लेनिनवाद माओवादद्वारा हामी निर्देशित थियौँ बढी।
तर 57 सालसम्म आइपुग्दा हामीले मार्क्सवाद लेनिनवाद माओवादलाई अलि हाम्रो समय सापेक्ष हाम्रो परिस्थिति सापेक्ष समय सापेक्ष र परिस्थिति सापेक्ष हामीले त्यसलाई प्रयोग गर्न कोसिस गऱ्यौँ। मार्क्सवाद लेनिनवादलाई हामीले हुबहु माओवादलाई हुबहु नक्कल गरेनौँ। त्यसलाई समय र परिस्थिति सापेक्ष प्रयोग गर्न कोसिस गर्ने क्रममा हामीले केही हाम्रा मौलिक अनुभवहरूलाई पनि आर्जन गऱ्यौँ र त्यो मौलिक अनुभवहरूलाई र पाउने प्रयोगका विषयवस्तुलाई प्रचण्ड पथमा निर्देशित गऱ्यौँ र अब नेपाली क्रान्ति नेपाली जनयुद्ध मूलतः प्रचण्ड पथद्वारा निर्देशित हुन पुग्यो। 57मा आइपुग्दा यो अर्को प्रसङ्ग छ। 57मा आइपुग्दाखेरि हामीले प्रचण्ड पथद्वारा निर्देशित नेपाली जनयुद्ध हुन पुग्यो। त्यो नेपाली मैले त्यो भित्र भने के हो भन्नु न। हामीले 52 सालमा जनयुद्ध सुरु गर्दा हाम्रो एउटा मिसन हाम्रो अपेक्षा थियो हामी गाउँबाट सहर घेर्ने रणनीतिमा आधारित हाम्रो फौजका दिशा दीर्घकालीन जनयुद्धको बाटोबाट हामी स्थानीय सत्ता नियन्त्रणमा लिन्छौँ। त्यसपछि मझौला त्यसपछि साना सहर हुनुहुँदै हामी राजधानीमा पुग्छौँ भन्ने हाम्रो पर्सेप्सन त्यो थियो, हाम्रो बुझाइ त्यो थियो। तर 57मा आइपुग्दाखेरि हामीले यसलाई अलिक मोडिफाई गर्यौँ। अनुभवले हामीलाई त्यो सिकायो कि यद्यपि गाउँबाट सहर जाने कुरा गर्दा विशुद्ध गाउँमै मात्र हामी सीमित हुँदैनौँ, गाउँ र सहरको तालमेल त मिलाउँदै जान्छौँ भन्ने कुरा अलिकति हल्का त हामीले 52मा भनेका थियौँ। तर 57मा आइपुग्दा हामीले क्लियरली के भन्यौँ भने गाउँ र सहरको संयोजन अनिवार्य छ नेपाल जस्तो देशको सन्दर्भमा र हामीले जनयुद्ध र जनआन्दोलनको संयोजन गर्नुपर्ने, जनयुद्ध र जनआन्दोलनको तालमेल नगरिकन नेपालको क्रान्तिकारी आन्दोलनको प्रक्रिया अगाडि बढ्न कठिन हुन्छ भन्ने एउटा निष्कर्ष निकाल्यौँ, जसलाई प्रचण्ड पथको एउटा महत्त्वपूर्ण विशेषताको रूपमा पनि हामीले लग्यौँ। एक दोस्रो कुरा हामीले जनयुद्ध र जनआन्दोलन मात्र भनेनौँ, हामीले संवादको बाट समस्याको निरूपण गर्ने, निराकरण गर्ने सबै शक्तिहरूसँग लाई पनि हामीले खुला गर्नुपर्छ भन्यौँ। त्यहाँ हामीले जनयुद्ध त्यहाँ 3टा मोर्चा खोल्यौँ हामीले। जनयुद्धको मोर्चा 52 फागुनमा त एकमा त जनयुद्धको मोर्चा मात्र थियो हामीसँग। 57मा आइपुग्दा जहाँ प्रचण्ड पथ हामीले संश्लेषण गऱ्यौँ र त्यो प्रचण्ड पथ संश्लेषण गर्ने ठाउँमा आइपुग्दा हामीले 3टा मोर्चा खोल्यौँ। जनयुद्ध जनआन्दोलन आवश्यक छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि गएर संवादद्वारा समस्याको समाधानको सम्भावनालाई हामीले निकटबाट हेरिराख्नु पर्दछ। वार्ताबाट समस्याको समाधानको युद्ध र वार्ताका दुवै नीतिहरूलाई हामीले प्रयोग गऱ्यौँ। वार्ताबाट समाधानको निकट सम्भावना हेर्नुपर्छ भनेर हामीले 57 सालमा आइपुग्दा जनयुद्ध अलि मोडिफाई भएको थियो, परिष्कृत भएको थियो को कार्यदिशा। अब म 59 सालमा जान्छु। 59 सालमा अब गइपुग्दा अब 52 सालमा मैले इमान्दारीपूर्वक भन्नुपर्छ, कृपया मैले इमान्दारीपूर्वक भन्नुपर्छ। 52 सालमा हामीले युद्ध त यसरी हुन्छ भन्ने सोचेको थियौँ मैले अघि भने जस्तो। त्यसपछि हामीले ल्याउने जनवाद कस्तो हुन्छ भन्ने बारेमा 52 सालतिर हाम्रो बुझाइ अलिकति अलि एकाङ्गी पनि थियो। अब हामी सबैलाई क्रस गरेर एउटै पार्टीले मूलतः एउटै पार्टीले सहयोगी शक्ति त हुन्थ्यो त्यहाँ, मूलतः एउटै पार्टीले चाहिँ सत्ता सञ्चालन गर्ने अवस्था जनवाद हुनेछ, त्यो जनवाद ल्याउँछौँ हामी भन्ने बुझाइ 52को वरिपरि हुँदा हामीसँग त्यो थियो। अहिले कहिलेसम्म कायम रह्यो त्यो? अब 59 सालमा गयौँ, मैले अघि भन्दैछु। 59 सालमा हामीले रोल्पाको दुम्लामा एउटा बैठक बसेका थियौँ। त्यो रोल्पाको दुम्लामा बसेको बैठकमा हामीले लामो छलफल गऱ्यौँ, हप्ता दिन छलफल गऱ्यौँ। नेपालमा जनवादको कस्तो हुनेछ जनवाद प्रणाली भन्दा हामी त्यहाँ जाँदा एउटा निष्कर्ष निकाल्यौँ। हामीले त्यसलाई भन्यौँ 21औं शताब्दीमा जनवादको विकास गर्नुपर्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ र हामीले 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी एउटा प्रस्ताव पारित पनि गऱ्यौँ त्यहाँ। त्यो पनि नेपाल सापेक्ष नै भन्ने त्यसैले हो हामीले भन्यौँ अब त्यो जनवाद यथार्थमा त्यो जनताबाट नियन्त्रित हुनुपर्छ, जनताको सहभागितामा आधारित हुनुपर्दछ, जनताबाट अनुमोदितै हुनुपर्दछ, जनताको सहभागितामा आधारित हुनुपर्दछ भनेर हामीले अब जनवादको विकास सम्बन्धी मान्यतामा केही अलि अपरिष्कृत हामीले गऱ्यौँ त्यहाँ हाम्रो मान्यतालाई। र हामीले त्यो जनताबाट अनुमोदित हुनेछ भन्नुको अर्थ त्यो प्रतिस्पर्धामा आधारित हुनेछ, आवधिक रूपमा जनताबाट निर्वाचित बहुलवाद भन्न खोजे हो। अब एउटा साँचो कुरा के हो भने नेपाली सन्दर्भमा हेर्नुभयो भने हाम्रो आर्थिक सामाजिक परिवेश छ नि, विविधताको केन्द्रीकरण हो कि हाम्रो विविधतामा एकता हो नि। यो विविधताभित्र एउटै मोनोलिथिक र होमोजिनस टाइपको कुनै एउटा
सोच र प्रणालीको हामी परिकल्पना गर्छौँ भने नेपालको सन्दर्भमा पनि त्यो त्यति धेरै नेपाल सापेक्ष छैन जस्तो बहुलवादलाई दुत्कार्न सक्ने स्थितिमा तपाईहरु बहुल दलीय प्रतिस्पर्धा र बहुलवाद एउटै कुरा त होइन। बहुलवाद र दलीय प्रतिस्पर्धा त्यसको चाहिँ फिलोसफिकल र पोलिटिकल टर्महरू हुन् होइन, यसको बिचमा कहीँ न कहीँ सम्बन्ध छैन त म भन्दैन। दलीय प्रतिस्पर्धा राजनीतिक टर्म भयो अनि त्यसपछि गएर बहुलवाद चाहिँ फिलोसफिकल टर्म भयो। यो अर्को प्रश्नमा छलफल गरौँला। तर जे भए हामीले त्यति बेला के भन्यौँ भने दलीय प्रतिस्पर्धा आवश्यक छ र त्यो जनताबाट अनुमोदित हुन आवश्यक छ भन्ने कुरा हामी 59 सालमा गएर जनवादको लागि हामीले त्यो रूपमा डिफाइन गऱ्यौँ। र जनवाद भनेको मतदान गर्नु मात्र पनि होइन, त्यहाँ सहभागिताको अधिकारको सुनिश्चितता पनि हो। आज जसलाई हामी समावेशीकरणको कुरा गरिराखेका छौँ, त्यसैले हामीले जनवाद सम्बन्धी केही मूल्यहरूलाई पनि विकसित भन्यौँ। हामीले गऱ्यौँ, प्रश्नपत्रलाई थप समृद्ध पनि हामीले त्यहाँनिर गऱ्यौँ। त्यसकारण अब आयो 62 साल सुनवाङ भने त यसको प्रयोग हो, ठोस प्रयोगको। अब यसलाई प्रयोग गर्ने पूर्ण रूपमा प्रयोग गर्ने अलि समय आएछ कि क्या हो, त्यो वातावरण पो तयार भयो भन्ने खालको एउटा निष्कर्षको आधारमा चुनमाङबाट हामी यतापट्टि आयौँ। 12 बुँदे समझदारी भयो, 62-63 को आन्दोलन भयो। 62-63 को 19 दिनको आन्दोलन मान्छेलाई एउटा भ्रम के छ भने 62-63 को आन्दोलन 7 दलको आन्दोलन हो भन्ने भ्रम छ। यथार्थमा के थियो त्यो संयुक्त जनआन्दोलन थियो। 62-63 को 19 दिनको आन्दोलन संयुक्त जनआन्दोलन थियो। यस कारणले त्यसको राजनीतिक दृष्टिले हेर्नुहुन्छ भने पनि त्यो 12 बुँदे समझदारीमा आधारित थियो। 7 दलको आन्दोलन भने पहिले उता सिंहदरबारतिर बानेश्वरतिर हुन्थे नि केही गतिविधिहरू, त्यो 7 दलको आन्दोलन थियो। 12 बुँदे समझदारी हुनुभन्दा पहिले क्या। जब 12 बुँदे समझदारी भयो, त्यो 12 बुँदे समझदारीको जगमा त्यहाँ केही राजनीतिक एजेन्डाहरू निर्धारण भए, राजनीतिक उद्देश्यहरू निर्धारण भए आन्दोलनका। त्यो मात्र होइन, पछि आन्दोलनमा आउने क्रममा चैत 24 गतेदेखि त माओवादीले युद्ध विराम गर्यो। चैत 24 देखि वैशाख 11-12 सम्ममा त माओवादीको सम्पूर्ण ताकत जनआन्दोलनमा छ। तपाईँ व्यवहारिक हिसाबले हेर्नुहुन्छ भने पनि माओवादीको सम्पूर्ण ताकत चैत 24 देखि वैशाख 11-12 सम्म जनआन्दोलनमा छ। त्यसको राजनीतिक पृष्ठभूमि हेर्नुहुन्छ भने 12 बुँदे समझदारी छ र 12 बुँदे समझदारीले निर्धारण गरेका एजेन्डा छन्। जब यो आधारबाट हेर्दा 62-63 को आन्दोलन 7 दलको आन्दोलन होइन नि, 62-63 को आन्दोलन संयुक्त जनआन्दोलन हो। यसलाई अझ अर्को तरिकाले भन्नुभयो भने 57 सालमा माओवादीले जनयुद्ध र जनआन्दोलनको समायोजन गर्ने कुरा गरिराखेको थियो, जसलाई प्रचण्ड पथ भनेका थियौँ। अब जनयुद्ध र यो जनआन्दोलनको संयोजन थियो 62-63 को 19 दिन, र यो प्रचण्ड पथद्वारा नै मूलत निर्देशित थियो भन्दा अतिशयोक्ति हुँदैन। दोस्रो कुरा मैले अब त्यो भने। तेस्रो कुरा आइपुग्दाखेरि यतापट्टि अब जनयुद्ध र जनआन्दोलन पछि भलै म यो विषय धेरै व्याख्या गर्न गएन, 12 बुँदे समझदारीका स्पिरिटहरूको बारेमा मैले धेरै व्याख्या गर्न अब अलिअलि थिए, त्यहाँ एकता र सङ्घर्षका कुरा छँदै थिए। 7 दल कसरी बुझ्थ्यो, माओवादी कसरी बुझ्थ्यो, आफ्नै स्पिरिटहरू अलिअलि थिए। जनआन्दोलन पछि शान्ति सम्झौतामा पुग्नको लागि पनि अलिअलि त्यहाँ केही समय लियो, त्यसले हामीलाई यो कुरा पनि थाहा छ। अब शान्ति सम्झौता, यो शान्ति सम्झौता आन्दोलनको विसर्जन थिएन। शान्ति सम्झौता नेपाली क्रान्तिको शान्तिपूर्ण विकासको प्रक्रिया थियो, किनकि त्यहीँनिर टुङ्गाउने थिएन नि। त्यसले एउटा नयाँ चिज सिर्जना गर्दै थियो। शान्ति सम्झौताले संविधान सभा सिर्जना गर्दै थियो। त्यो संविधान सभाले नेपालको नयाँ राजनीतिक एउटा रोडम्याप तयार गर्दै थियो, राजनीतिक मार्गचित्र तयार गर्दै थियो भने आन्दोलनको विसर्जन भन्न मिलेन नि। त्यहाँ कतिपय मान्छेलाई भ्रम छ शान्ति सम्झौता आन्दोलनको विसर्जन थियो, कतिपयलाई भ्रम छ शान्ति सम्झौता आत्मसमर्पण थियो। होइन, शान्ति सम्झौता नेपाली क्रान्तिको शान्तिपूर्ण विकासको नयाँ प्रक्रिया थियो। शान्ति सम्झौताको जगमा संविधान सभा बन्यो। संविधान सभाले अब अहिले तपाईँले भन्नुभएको यो अब सङ्घीय लोकतान्त्रिक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। अब मैले यसलाई चाहिँ कनेक्ट गर्ने कोसिस गरेँ। बताउनु। अब नेपाली जनक्रान्ति 3 चरण भएर पुरा भयो। जनयुद्ध, संयुक्त जनआन्दोलन, अर्को क्रान्तिको शान्तिपूर्ण विकासको चरण। 3टा चरण भएर नेपाली जनक्रान्ति सम्पन्न भयो। यस अर्थमा मैले सुरुमा भनेको थिएँ 2052 फाल्गुन 1 गते केवल जनयुद्धको थालनीको दिन मात्र थिएन, अन्ततः र वस्तुतः त्यो नेपाली जनक्रान्तिको थालनीको बिन्दु थियो। नेपाली जनक्रान्तिले एउटा युग परिवर्तन गर्यो, त्यो युग परिवर्तनको एउटा टर्निङ पोइन्ट थियो
फागुन 1 गते मेरो भन्नुको तात्पर्य यही थियो। मैले यही रूपमा फागुन 1 गतेलाई चाहिँ सम्झिन्छु। त्यस अर्थमा मैले व्यक्तिगत रूपमा भन्दाखेरि म त्यसको एक इनिसिएटर पनि हो। थालनी गर्नुभन्दा अगाडिको थालनीकर्ताको रूपमा पनि म आफू भएको कारणले त्यहाँ केही भावनात्मक कुराहरू छन्, केही वैचारिक कुराहरू छन्। मैले यो सबैको संयोजन सहित नै त्यो दिनलाई चाहिँ म स्मरण गर्दछु। र आजका दिन त्यहाँबाट फर्केर हेर्दाखेरि त्यसले हो अब तपाईँले अर्को कुरा केही प्रेरणा पनि दिन्छ, केही कुरामा प्रेरित पनि गर्छ, त्यसले केही कुरा स्मरण गराउँछ, एकपटक आफैलाई चाहिँ समीक्षित बनाउँछ। यसका धेरै पक्ष छन्। तर मैले अघि तपाईँले यहाँ भन्दै हुनुहुन्थ्यो, म तपाईँको अघिकै कुरामा फेरि जान्छु के जहाँबाट सुरु गर्नुभएको थियो र आजको अवस्था ती कुरा पुरा भएको पाउनुहुन्छ भन्ने तपाईँको जहाँसम्म प्रश्न छ। मैले यसलाई कसरी भन्छु भने हामी सकारात्मक बाटोमा अगाडि बढिराखेका छौँ। हामी सकारात्मक दिशामा नै अगाडि बढिराखेका छौँ। म यो भन्छु सम्पूर्ण कुरा हामीले खोजेको जे थियो, सम्पूर्ण खोजेको भने त 52 सालमा खोजेको कुराले मात्र भएन। हामी त 58 59 मा खोजेको कुरा पनि भन्नु पर्यो। जनवाद हामी 59 मा खोजेको जनवादको कुरा गर्छौँ त। तपाईहरु कति सफल कति असफल राष्ट्र र नेपाली जनको यसैमा मैले केन्द्रित हुन खोजेको थिएँ। मूल रूपमा यो नेपाली क्रान्ति जो सम्पन्न भयो, त्यो क्रान्ति म त नेपाली जनक्रान्ति भन्छु नि। जनयुद्ध जनआन्दोलन र त्यो शान्ति प्रक्रियाको कुल योग नेपाली जनक्रान्ति हो। त्यो नेपाली जनक्रान्ति माओवादीको पहल कदमी र अगुवाईमा सम्पन्न भयो र त्यो प्रचण्ड पदद्वारा नै को मूल्यबाट निर्देशित भयो। तपाईँ जनयुद्ध चाहे त 19 दिनको संयुक्त जनआन्दोलनको कुरा गर्नु न। 19 दिनको संयुक्त जनआन्दोलनको जग जनयुद्ध हो। 19 दिनको संयुक्त जनआन्दोलनको आधार चाहिँ 12 बुँदे समझदारी हो। 19 दिने जनआन्दोलनको आधार जनयुद्धको तब भन्नुहोस्। र यो जनयुद्ध र जनआन्दोलनलाई तालमेल गराउने कुरा पनि यो त 57 सालमा माओवादीले राष्ट्रिय सम्मेलनबाट फ्युजनको जो कार्यदिशा भनेर भनिराखेको थियो, त्यो फ्युजनको कार्यदिशाको प्रयोग थियो के। यस दृष्टिले हेर्दा अब संविधान सभा माओवादीको डिजाइनको कुरा भइहाल्यो। तेस्रो चरण त झन् भन्नै परेन। भन्दा चाहे जनयुद्धको कुरा गर्नुहोस्, चाहे संयुक्त जनआन्दोलनको कुरा गर्नुहोस्, चाहे शान्ति प्रक्रियाको कुरा गर्नुहोस्, यो तीनटै कुरामा माओवादीको नेतृत्वदायी भूमिका छ भन्दा अतिशयोक्ति हुँदैन। त्यसकारण यो नेपाली जनक्रान्तिको नेतृत्वदायी भूमिका माओवादीको थियो भन्ने कुरालाई चाहिँ कहीँ अतिशयोक्ति हुँदैन। र नेपाली जनक्रान्तिको मुख्य हिस्सा र मुख्य आधार जनयुद्ध थियो भन्ने कुरा पनि यो पनि अतिशयोक्ति हुँदैन। त्यस कारणले अहिले जे परिवर्तन भएको छ नि त्यो त्यही जनयुद्धको त्यही आधार बिन्दुबाट तपाईँले हेर्नुभयो भने यो सबै कुराको मूल्याङ्कन ठिक ठाउँमा आउँछ। तर यसो भनिरहँदा यो सम्पूर्ण रूपले जे माओवादीले उद्देश्य राखेको थियो, जे माओवादीले लक्ष्य राखेको थियो, माओवादी लक्ष्यलाई पनि तपाईँ 52बाट मात्र नहेर्नु न, 57 र 59बाट हेर्नुहोस् भन्दैछु। 57 र 59बाट माओवादीको लक्ष्य निर्धारण जो गरेको थियो माओवादीले 21औं शताब्दीको जनवाद, जनक्रान्ति सम्बन्धी फ्युजन लगायतको कार्यदिशा 3टा मोर्चा खोलेको थियो हो। यो सम्पूर्ण पृष्ठभूमिबाट यसको मूल्याङ्कन पनि गरिनु पर्दछ, एक कुरा। दोस्रो कुरा, यति हुँदाहुँदै पनि फेरि हामीले जे भनेका थियौँ 100% त्यो भएको छैन। किन भन्दा जनयुद्ध त माओवादी एक्लै लड्यो, जनआन्दोलन त अरूसँग साझेदारी गर्यो, अझ शान्ति सम्झौता त कोही हिस्सा त अर्को पनि भयो। हुँदा यो अलि मौलिक र विशिष्टै खालको छ नि। हेर्नु त, जनयुद्धको बेला एक थरी लड्यो, जनआन्दोलनमा सहकार्य गर्यो, फेरि शान्ति सम्झौता र संविधान सभामा आउँदाखेरि कुर्सी तोडातोड पनि गरे, आपसमा फेरि अर्को ढङ्गले लडे। यो एउटा पहेँली छ नि। यही जीवराम सर, मैले यही के भन्न खोज्दै थिएँ भने यो नेपाली जनक्रान्तिको सौन्दर्य पनि हो, नेपाली जनक्रान्तिको मौलिकता पनि हो, विशेषता पनि हो, र यो नेपाली जनक्रान्तिको सीमा पनि हो। किनकि अलिकति फरक सोच भएकाहरूको बिचको सहकार्य र सम्झौताको प्रक्रियाबाट जाँदा सबैले भनेका सबै कुरा लागू हुन सक्दैनथे के। मैले अब अघि सबै कुरा लागू भएको छैनन् भन्नुको पछाडि पनि हाम्रो क्रान्तिको चरित्र र प्रकृतिले गर्दा के सीमाहरू निर्धारण गरिदिएको छ क्या त्यहाँनिर, जहाँ हामी अलि फरक सोच भएका, दृष्टिकोण भएका पार्टीहरू पनि नेपाली जनक्रान्तिमा सँगसँगै हिँड्नुपर्ने जो परिस्थिति निर्माण भयो, यो नेपाली क्रान्तिको सौन्दर्य पनि थियो। यो
त्यसैको निरन्तरता अहिले पनि अहिलेसम्म अर्को सीमा पनि थियो किनकि दुनियाँका क्रान्तिका पुँजीवादी क्रान्तिका इतिहास हेर्नुभयो भने या त पुँजीवादी पार्टीहरूको नेतृत्वमा मात्र सम्पन्न भएका छन्, पहलकदमीमा मात्र सम्पन्न भएका छन्, या त कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्र सम्पन्न भएका छन् र पहलकदमीमा मात्र सम्पन्न भएका छन्। तर नेपालको विशेषता कम्युनिस्ट पार्टी र पुँजीवादी पार्टीको बीचको सहकार्यमा पनि गयो क्या। त्यो त अवसरवाद होइन, यो ठिमा चरित्र निर्माण भएन भने मौलिक चरित्र भन्न सक्नुहुन्छ यसलाई नेगेटिभली भन्दा तर नतिजा तपाईँ हेर्नुहोस्, तपाईँ यसलाई नेगेटिभली नतिजा हेर्नुहोस् त नेपालीहरूको जीवन स्तर हामी जान्छौँ अब त्यहाँ राष्ट्रमाथिको बाह्य तागतहरूको यो खालको उपस्थिति अहिलेको जो कन्तबिजोग म तपाईँ योसँग भन्दा एउटा विषयमा अरू थप उठान गरेँ है, जनयुद्ध जनआन्दोलन र कृपया संयुक्त जनआन्दोलन संयुक्त जनआन्दोलन र सम्झौता होइन। सधैँ एउटा प्रश्न उठिरहनेछ तपाईँहरूलाई यो जीवन रहेसम्म, त्यो सम्झौताको एउटा पार्टनर आफूलाई निषेधको महसुस गरिरहेको छ, जसले त्यो सम्झौताको अवस्थामा उसले तपाईँहरूलाई सहज छोडिदियो। 12 बुँदे एक ठाउँमा भयो, भारतले दाबी गर्यो यो त हाम्रो अहम भूमिका रह्यो, त्यो छोडिदिनुहोस्, त्यो विषय छोडिदिनुहोस्। आन्तरिक म तागतको कुरा गर्दैछु। त्यो पक्षले के महसुस गरिरहेको छ भने शान्तिपूर्ण जो सम्झौता भन्नुहुन्छ तपाईँहरू, जसले छोडेर गयो, राजपाट छोडेर गयो, उसले निषेध महसुस गरिरहेको छ। तर त्यो कतै कतै कहिलेकाहीँ त्यो उठ्ने प्रयत्न गर्छ र तपाईँहरू कहिलेकाहीँ स्ट्रेसमा भए जस्तो फेरि उठ्न लाग्यो पनि भन्नुहुन्छ। त्यो के महसुस गर्नुहुन्छ? यसमा हामी जानुपर्छ। अघि मैले जे सौन्दर्य र सीमाको कुरा गर्दै थिएँ, यहाँ आइपुग्दाखेरि केही सीमा यो उपलब्धिका छन्, तर मूलतः हामी सही बाटो हिँडिरहेका छौँ र समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो क्रान्तिका महत्त्वपूर्ण उपलब्धिहरू हुन्। मैले यसलाई यहाँनिर बिट मार्न खोजेको छु। चाहे गणतन्त्रको कुरा, सङ्घीयताको समावेशीकरणको कुरा गर्नुहोस्, नागरिकका मौलिक अधिकारहरूलाई ग्यारेन्टी गर्नुपर्ने जनअधिकारका कुराहरू हुन्, यी सबै दृष्टिले हेर्दाखेरि हामीले एउटा नयाँ ग्राउन्ड तयार त गरेकै छौँ। त्यो यो महत्त्वपूर्ण उपलब्धि हो भन्छु म। दोस्रो कुरा, र संविधानका कैयन अपरिवर्तनीय सवालहरू थिए, होइन त्यसलाई जनताका हातमा छोडिदिनुपर्छ, सार्वभौम जनताको हातमा छ, सत्ता सम्पन्न कुरा कोही हो भने जनता हो भन्ने कुरालाई हामीले राम्रोसँग स्थापित गऱ्यौँ। यो लोकतान्त्रिक प्रणालीको निम्ति धेरै महत्त्वपूर्ण पक्ष हो। यो हिसाबले हेर्दा यसका महत्त्वपूर्ण उपलब्धिहरू छन्। म अर्को के भन्छु भन्दा तर हामीले अझै केही गर्नुपर्ने छ। यो हामीले जे चिज उपलब्धि हामीले हासिल गरेका छौँ, यसलाई समग्र राष्ट्रिय चरित्र अझ कसरी प्रदान गर्ने, हामीले अझ जनताको जीवनमा परिवर्तन अब कसरी ल्याउने, जनताको अवस्था र समाजको अवस्थालाई परिवर्तन, राजनीतिक व्यवस्थाको परिवर्तन गरियो, समाजको अवस्थाको परिवर्तन अब ल्याउने कुरा। अब हामीले हाम्रो यो समग्र प्रकृति हामीले जुन नयाँ प्रणाली स्थापित गरेका छौँ भन्छौँ हामी, अहिले हामीले जो प्रणाली स्थापित गरेका छौँ यो मौलिक र नयाँ खालको लोकतान्त्रिक प्रणाली हो भनेर हामीले भनेका छौँ। यो मौलिक र नयाँ खालको लोकतान्त्रिक प्रणालीलाई तपाईँले त अघि ठिमा भन्नुभयो, होइन यो हाम्रो मौलिक सृजना हो, यसको हाम्रो आफ्नै राष्ट्रिय चरित्र छ, हाम्रो आफ्नै राष्ट्रिय विशेषता छ भन्ने कुरा साबित गर्नको लागि गर्नुपर्ने केही काम बाँकी छन्। त्यसलाई म क्रान्तिका बाँकी कार्यभार भनेर भन्छु, बाँकी कार्यभार भनेर भन्छु। त्यो पुरा गर्न त सकिन्छ। अब पत्याउँछ नेपालमा क्रान्ति होइन, तपाईँले मैले यहाँ नेपालमा जो राजनीतिक दलहरू जुन नेतृत्व पङ्क्तिका छन्, सर मैले राम्रो बुझाउन सकिनँ यहाँनिर भन्न, मैले स्पष्ट गर्न सकिनँ। जसलाई बाँकी कार्यभार भनेका छौँ, त्यो बाँकी कार्यभार पुरा गर्नलाई हतियार उठाउनु पर्दैन। अब बाँकी कार्यभार पुरा गर्नलाई हामी फेरि सडकमा नै अब्सोल्युटली गइहाल्नु पर्दैन। हामी अहिले जुन प्रक्रियामा, जुन ग्राउन्डमा हामी खडा भएका छौँ, जहाँ जुन परिस्थिति मुलुकमा चेन्ज भएको छ, यो चेन्ज कन्टेक्स्टमा हतियार नउठाइकन, सडकमा अझ नगइकन हामी चाहन्छौँ, हामीले त्यो सम्भावना देख्छौँ, यी कार्यभारहरू पुरा गर्न सम्भव छ, निरन्तर परिवर्तनको सम्भावना छ भन्ने मैले यति कुरा गरेपछि अघि तपाईँको पोइन्टमा आएँ। तपाईँले उठाउनु भएको एउटा विषय निषेधको जहाँसम्म प्रसङ्ग हो, त्यो कुरा हाम्रो यसलाई समग्र यो परिवर्तनको प्रक्रियामा हेर्दा कुनै बेला को कहाँ लडियो,
अझ माओवादी पार्टीबाट हेर्नुहुन्छ भने त माओवादी सबैभन्दा अलि आग्रह मुक्त भएर सोच्न सक्ने पार्टी हो, पूर्वाग्रह मुक्त भएर सोच्न सक्ने पार्टी माओवादी हो। सायद माओवादीको जीवनले पनि त्यस्तो बनायो होला, अत्यन्त गतिशील बनायो यसलाई। माओवादीको सोच्ने तरिकालाई प्रभाव पार्ने विभिन्न फ्याक्टरहरूमध्ये 10-15 वर्षको एउटा विकास प्रक्रिया जस्तो रह्यो। त्यो भित्रको तीव्रता, एकदम गति, तीव्रताले त्यसको सोच्ने तरिकालाई पनि कहीँ न कहीँ प्रभावित गरेको छ। माओवादी जड हुँदैन क्या, अलि माओवादी चाहिँ गतिमा सोच्ने, अलिक गतिशील ढङ्गले हेर्ने, त्यो माओवादी विशेषता बन्न पुग्यो। अब जहाँसम्म कुनै बेला कोसँग लडियो त काङ्ग्रेस र माओवादी लड्या होइन र जनयुद्धको एउटा कालखण्डमा, साधारण माओवादी लड्या होइन र जनयुद्धको एउटा कालखण्डमा सहकारी गर्यो। अन्य नेपालको कुनै यो एउटा सच्चाइ थियो कि कुनै बेला नेपालमा त्रिकोणात्मक शक्ति सङ्घर्षको अवस्था थियो। त्रिकोणात्मक शक्ति सङ्घर्षको अवस्थामा जो त्रिकोण थिए ती सबैले समाजको चरित्र र प्रकृतिलाई गतिमा हेर्न सकेको भए, परिवर्तनको प्रवाहमा हेर्न सकेको भए, समाज वस्तुत आफै परिवर्तनशील छ, हामी मान्छे, हाम्रा संस्था त्यो समयको गतिशील प्रवाहसँगै आफूलाई परिवर्तनशील बनाउँदै जानुपर्छ भन्ने कुरा ठिक ढङ्गले बुझ्न सकेको भए रूपान्तरणको प्रक्रिया नयाँ ढङ्गले अगाडि बढ्ने सम्भावनाहरू, अर्को ढङ्गले जान सक्ने सम्भावनाहरू थिए। तर त्यसमध्येमा तपाईँले जहाँ निषेधको सङ्केत गरिराख्नु भएको छ, निषेधको कुरा गरिराख्नु भएको छ, त्यहाँनिर म के देख्छु भन्दाखेरि त्यो हिस्साले समाजको चरित्र गतिशील छ, परिवर्तनशील छ, मान्छेका आकाङ्क्षा, आवश्यकता, अपेक्षाहरू निरन्तर विकासमान छन्। त्यो अनुसार संस्थाहरू, मान्छेका सोचहरू परिवर्तित भएनन् भने परिस्थिति अगाडि बढ्छ, मान्छे पछाडि पर्छ। यही हो नि त्यो कुरा। अब त्यहाँनिर अझ अघि बढेर समस्याको समाधान खोज्नुपर्ने बेलामा अनि बाबुबाजेका पालातिर फर्केर त्यही ढङ्गले शासन गर्छु, त्यही ढङ्गले देश चलाउँछु र देश हाँक्छु भन्ने सोचहरू जब विकसित हुन पुगे नि, सायद त्यसले सृजना गरेका केही नयाँ परिस्थितिहरू हुने। मैले ऐतिहासिक सन्दर्भलाई यसरी मात्रै व्याख्या गरौँ होइन। एक अब रह्यो वर्तमान। वर्तमान के हो? अब वर्तमानमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा यथार्थ भइसक्यो, एउटा वास्तविकता त भइसक्यो नि त। यही वास्तविकताभित्र सबैले आफ्नो भूमिकाहरूको खोजी गर्ने कुरा चाहिँ म कहीँ निषेधको कुरा हुँदैन, त्यो निषेध गर्नु पनि हुँदैन, कुनै आग्रहबाट निर्देशित हुने कुरा पनि होइन। विज्ञान, अनुसन्धान, प्रगति, सब विकास आग्रह निर्देशित भएर पूर्वाग्रह बोकेर, आग्रह बोकेर कोही अगाडि बढ्न सक्दैन। अनुसन्धानका कुरा गर्ने, विज्ञानका कुरा गर्ने, परिवर्तन र रूपान्तरणका कुरा गर्नेहरूले त झन् आफूलाई जडताबाट मुक्त गर्नै पर्छ, आग्रहबाट मुक्त गर्नै पर्छ। त्यहाँनिर त्यो लचकता, त्यो गतिशीलता चाहिन्छ नै। यस दृष्टिले हेर्दा आज मैले दुईवटा कुरा भने, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आजको यथार्थ बन्यो। आफ्नो ठाउँमा त कोही पनि भएन नि त। माओवादी 52 सालमा भएन, काङ्ग्रेसको ठाउँमा छैन, अरूले पनि आफ्नै पुरानै धरातल खोजी मात्र राखेर त भएन नि। सबै नयाँ ठाउँमा उठ्नु पर्यो क्या, नयाँ यथार्थमा चाहिँ टेक्नु पर्यो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन यथार्थ बनेर हाम्रो अगाडि आएको छ, जुन वास्तविकता बनेर प्रकट भएको छ, यसलाई आत्मसात गरौँ, सबैले आफ्नो भूमिकाको खोजी गरौँ। म तपाईँसँग अब त्यो माओवादीले प्रारम्भ गरेको जनयुद्ध र त्यससँगै ठुलो सङ्ख्याका मानिसहरूको नोक्सानी भयो, यो वा त्यो पक्षका कतिपय घाइते अझै पनि छन्, त्यो गोलीका छरा गोलीहरू अझै पेटमै छ, जिउमै छ भनेर भन्छन्, त्यो पीडा दुःख। कतिपय लडाकु तपाईँहरूका अयोग्य भनियो, कतिपय विदेशमा छन्, त्यो पीडा तिनीहरूको सुनिएको छैन। सुनिए अनुसार, अब मलाई जानकारहरूले भनेअनुसार यो 58 देखि 59-60 को बिचसम्ममा आइपुग्दा तत्कालीन माओवादीका यथार्थमा खटिएका, जनयुद्धमा होमिएका मानिसहरू
60देखि 70% मानिसहरू मारिए। तत्पश्चात पछिल्लो समयमा केही नयाँ मानिसहरू थपिए। त त्यो जो तिनको परिवारको जो पीडा छ, त्यो नेतृत्व प्रदान गर्नेले यत्रो परिवर्तन भयो भन्नेले त्यो पीडालाई सम्बोधन गर्नुपर्थ्यो। जब त्यहाँ न्याय दिन सक्दैन भने एज अ होल मुलुक आँक्ने र समग्र नेपाली जनलाई कसरी न्याय दिन सक्छ, कसरी नेतृत्व गर्न सक्छ, हो त्यसैको परिणाम हो नेकपा माओवादीको यो अभिगत, यो टुटफुट, यो कमजोर र बाह्य तागतले नेपालको आन्तरिक राजनीतिमा जुन वर्चस्व जमाउन थालेको छ, उपस्थिति दर्शाउन थालेको छ, निर्णायक भूमिका जस्तो उसले देखाउन थालेको छ, त्यही रह्यो कमजोरी भन्छन्। के भन्नुहुन्छ बताइदिनुहोस् त तिनका पीडाहरू। तपाईँको यो पक्षलाई मैले आंशिक रूपमा सत्यको एक अंशको रूपमा त म लिन्छु, तर समग्र विषय भनेको राजनीति, समग्र कुरा राजनीतिले निर्धारण गर्छ, विचारले निर्धारण गर्छ। अहिले हामी यो दृष्टिले हेर्दा म तपाईँलाई के भनौँ भने जनयुद्ध हतियारबन्द राजनीति हो, हतियार सहितको राजनीति हो। यो शान्तिपूर्ण प्रतिस्पर्धा भन्छौँ नि, यो हतियार बिनाकै युद्ध हो क्या। युद्ध हतियार सहितको राजनीति, प्रतिस्पर्धात्मक राजनीति भनेको फेरि हतियार बिनाको युद्ध हो। त्यसकारणले प्रश्न त राजनीति त जानेर पनि छ, तर यसको डिटरमाइनिङ फ्याक्टर चाहिँ डिटरमाइनिङ फ्याक्टर भनेको यसको निर्धारक तत्त्व भन्नु त्यसको विचार, नीति र कार्यक्रमै हो। एक अब जहाँसम्म थालनीको बेलामा हो, हामीसँग 100 भन्दा थोरै पूर्णकालीन कार्यकर्ताहरू थिए, पूर्णकालीन कार्यकर्ताहरू। त्यसले एउटा विचार, एउटा नीतिमा आफूलाई अब्बल साबित गर्दै गयो, कार्यक्रममा आफूलाई अब्बल साबित गर्दै गयो। हामीले भन्यौँ रणनीतिमा पनि जनयुद्ध हामीले 20औं शताब्दीका जनवाद र समाजवादकै मात्र कुरा गर्दै छैनौँ है, हामी त्यहाँ मोडिफाइड छौँ भनेर पनि भन्यौँ हामीले रणनीतिमा। कार्यनीतिमा देशका तत्कालीन सवालहरूलाई उठायौँ, हामीले संविधान सभा भन्यौँ, संविधान सभाबाट समस्याको निकास खोजौँ भन्यौँ। सायद ती एजेन्डाहरू माओवादीले एकपछि अर्को रेस जसरी गर्दै गयो नि, त्यसले देशलाई युनाइट गरे हो नि, मूल पक्ष। दोस्रो कुरा फेरि त्यसलाई लागू गर्नको निम्ति एउटा समर्पण त्यहाँको ताकत हुँदैन थियो भने एजेन्डा किताबका सुन्दर अक्षर मात्र साबित हुन सक्थे, दस्तावेजका सुन्दर स्टेटमेन्ट मात्र साबित हुन सक्थे। तर फेरि त्यसलाई जीवनमा लागू गर्ने एउटा समर्पणयुक्त ताकत पनि आवश्यक पर्थ्यो। त्यो ताकत निर्माण भयो, त्यसले यसलाई अगाडि बढायो। अघि तपाईँको कुरासँग म सहमत। तर यो सबै कुरा गरिएको मैले यो प्राप्ति गर्छु भनेर त कसैले होइन। त्यागको भावना, हामीले समाज त्यागकै भावनाले गरे त्याग हो नि त्यो त। म व्यक्तिगत रूपमा अहिले चल्दै चल्दै आउँदा यहाँ आइयो, तर यो त नाफाकै जिन्दगी लिएर आएको नि। म यो देशमा मन्त्री हुन्छु भनेर म त्यहाँ सहभागी हुन गएकै होइन, म त नाफाको जिन्दगी लिएर आएँ। कुनै पनि बेला दुर्घटना हुन सक्थ्यो, त्यसको निम्ति मानसिक रूपमा तयार भएर गएको। अर्को साथी पनि त्यही हो, अर्को साथी पनि त्यही हो। संयोग यस्तो भयो, कोही साथी दुर्घटनामा अथवा भौतिक रूपमा रहनु भयो, कोही साथी भौतिक रूपमा भयो। त्यो परिवारजनलाई के हेर्ने काम भयो? यही भन्दैछु। पहिलो कुरा घाइतेहरूको त्यो उदात्त चेतलाई प्राप्तिसँग गाँसेर हेरियो भने हामी न्याय गर्न सक्दैनौँ। जसले समाजको लागि समर्पण गर्नुभयो, उहाँहरूलाई युग युगसम्म जीवित राख्ने कुरा, त्यो प्राप्तिसँग जोड्नु होइन। पहिलो मेरो भनाइ। म दोस्रोमा तपाईँले भनेको कुरामा पनि आउँछु। जब हामी त्यसलाई लेन र देनको विषय बनाउँछौँ नि, लेनदेनको विषय बनाइदिन्छौँ, त्यसको गरिमा र महत्त्वलाई प्राप्तिसँग लिएर सीमित गरिदिन्छौँ, त्यसको अर्थ र औचित्यलाई एउटा मान्छेले आफूलाई उदात्त भावनाका साथ समाजको लागि समर्पण गर्यो, राष्ट्रको लागि समर्पण गर्नुभयो, जनताको लागि आफूलाई समर्पण गर्नुभयो,
अनि त्यसले स्वयं व्यक्तिगत रूपमा के प्राप्ति भयो, परिवारलाई के प्राप्ति भयो भन्ने मात्र प्राप्तिकोमा मात्र त्यो समग्र उदात्ततालाई लिएर सीमित गरिदिउँ र व्याख्या त्यसैको वरिपरि मात्र गरिदिउँ र त्यसैबाट त्यसको औचित्य छ कि छैन भन्ने कुरा खोज्यौँ भने त मलाई लाग्छ त्यसको गरिमा घट्छ। यो निस्वार्थ थियो, यो उदात्तताका साथ थियो, महानता थियो, त्यो राष्ट्र र जनताको लागि गरिएको साँचो अर्थमा समर्पण थियो। यसै अर्थबाट त्यो उच्चता, यसको गरिमा, यसको महत्त्वलाई हामी स्थापित गर्न चाहन्छौँ। नम्बर 1 रह्यो। दोस्रो कुरा, तपाईँले यो कुरा साँचो हो त त्यो भनिरहँदा एउटा परिवारको सबैभन्दा महत्त्वपूर्ण हिस्सा गुमाएको परिवार जो अपुरो भएको छ, त्यो परिवारका पीडामा राज्य, पार्टी, सहकर्मीहरू संवेदनशील हुनै पर्दछ। अब रह्यो भएको छ कि छैन, यहाँ आयो। तपाईँले भने जस्तो यो टोटल्ली भएको छैन भन्ने पनि होइन, 100% भइसक्यो भन्ने पनि होइन। यो दुईटै नरेटिभ गलत हो। एक थरी मान्छेहरूले त्यो भएको सबै चिजलाई पनि यतापट्टि अनदेखा गराएर माओवादी सबै अर्को बाटो हिँड्यो, मानव डेभिएट भयो भन्ने कुरालाई साबित गर्ने एउटा आग्रहलाई यो हतियार बनाउने कोसिस पनि गर्छन् कतिपयले। जुन कुरा गलत छ, केही पनि भएको नभएको भन्ने पनि होइन। आजीवन उसको निर्वाहका बत्ताका व्यवस्थाहरू, राहतका व्यवस्थाहरूदेखि लिएर केही कामहरू जरुर भएका छन्। तपाईँ यतापट्टिबाट हेर्नुभयो भने तर यथेष्ट छैन। म यो कुरामा सहमत छु, यथेष्ट छैन। यसका पछाडि दुईटा कारण छन्। मैले अघि नेपाली क्रान्तिका केही सीमाको कुरा पनि गरेको थिएँ। हामी सम्झौताको बाटोबाट हिँडेका पनि थियौँ। माओवादीले जे चाहन्थ्यो सबै एकैसाथ लागू गर्न सक्ने स्थिति पनि बनिसकेका थिएन। यसका केही कारण पनि छन् भने अर्को कुरा समग्रमा राजनीतिक कार्यक्रमद्वारा अझ यसलाई एड्रेस गर्दै जानुपर्छ र त्यस सन्दर्भमा अझ आवश्यक ध्यानाकर्षण जरुरी छ भन्ने कुरामा म तपाईँसँग सहमत छु। दोस्रो कुरा यो। अब तेस्रो कुरा, तपाईँले यही कारणले आज 15वटा माओवादी अथवा तपाईँले जति भन्नुभयो कति 15 होला, 2 होला 3 होला, जति भए पनि माओवादी नाम एकछिन नामको कुरा अथवा माओवादीमा समाहित भएर यसको पछाडिको कारण के हो? यसको मूल कारण यो होइन, यो होइन मूल कारण। मूल कारण नेपाली क्रान्तिलाई कसरी बुझ्ने, जनवादलाई कसरी बुझ्ने, समाजवादलाई कसरी बुझ्ने, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी बुझ्ने, स्वयं हामीले भन्ने गरेको मार्क्सवाद, लेनिनवाद, माओवादलाई कसरी बुझ्ने प्रश्नमा, त्यो दृष्टिकोणमा रहेका विविधताहरू, अन्तरहरूले पनि काम गरेको छ। सवाल यो हो। तपाईँ एउटा अलि राम्रो बुझकी मानिस भएको हुनाले म 2-3वटा महत्त्वपूर्ण विषय अहिलेको सन्दर्भमा म जोड्छु है, जसलाई तपाईँ उपलब्धि ठानिरहनु भएको छ नि। सरकार यो देशमा छ भन्ने मानिस मान्न तयार छैन, किनभने जनताका विषयलाई सम्बोधन हुन सकिरहेको छैन। गरिब र धनी बीचको दूरी बढेर गएको छ, गरिबी चरम रूपमा छ, बेरोजगारको सङ्ख्या भयानक बढ्दो छ। कार्तिकमा मात्रै 51,000 प्लस नेपाली युवा युवती गल्फ कन्ट्रीमा रोजगारीका लागि गए सर। एक संसद जो जनताको थलो तपाईँहरू उपलब्धि ठान्नुहुन्छ, संसद चल्न सकेको छैन। तेस्रो, राज्यका प्रमुख 3 अङ्गमध्ये कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। न्यायपालिकामा छारष्ट छ, न्यायाधीशहरू जुलुस गरेर हिँडेका छन्, वकिलहरू कराएका छन्, बिचौलियाको कुरा छ, विभिन्न शक्ति राष्ट्रहरूको खेलो मैदान न्यायालय भएको कुरा सुन्नमा आउँछ। कार्यपालिका यस्तो, व्यवस्थापिकाको यो अभिगत छ, न्यायालयको यो अवस्था छ। अब अहिले हेर्नुहोस्, एमसीसीको सवालमा एउटा कुनै देशको यो क्षेत्र हेर्ने सहायक मन्त्रीले शीर्ष नेताहरूलाई फोन गरेर प्रधानमन्त्रीलाई पत्र पठाएर यदि लिन्छौ भने ल्याऊ, खाए खा नखाए घि, यदि खाँदै लिँदैनस् भने तँलाई नत्र म यो गराइदिन्छु, देखाइदिन्छु। यो हदमा विदेशीहरूको यो खालको थिचोमिचोको स्थिति छ। लाचार जस्तो नेतृत्व पङ्क्ति छ, जनता बिचराको रूपमा रूपान्तरित भएका छन्। तपाईँहरू यसलाई ठुलो उपलब्धि ठान्नुहुन्छ कसरी सर? यसको पुष्टि गरिदिनुहोस् ल। मैले हो, नेपाली क्रान्तिका 2टा आयाम थिए। एउटा आयाम त्यसको राजनीतिक व्यवस्थासँग थियो, दोस्रो आयाम
हामीले यसको सामाजिक आर्थिक अवस्थासँग थियो, के हाम्रा भावनात्मक कुरासँग थिए, राष्ट्रिय चिन्तनसँग थियो, 2-3वटा अरू यसको दोस्रो आयाम पनि थियो। मैले अघि यसैलाई दुईवटा कुरा आजको सन्दर्भमा हेर्दा म तपाईँको कुरासँग पनि केही हदसम्म सहमत हुँदै के भन्छु भने आज हाम्रा अगाडि मैले 2टा कार्यभार देख्छु। एउटा कार्यभार नेपाली जनताको जनबलमा प्राप्त भएका उपलब्धिहरू जे छन् त्यसको रक्षा गर्नु एउटा। दोस्रो क्रान्तिका मैले बाँकी कार्यभार भनेर अघि भनेका थिएँ। बाँकी कार्यभारलाई तपाईँ म यसरी ठिक भन्नुभयो, गरिबीको न्यूनीकरण र गरिबीको अन्त्यको प्रश्न छ। हामीले बेरोजगारी अन्त्य गर्ने कुरा छ, रोजगारी सृजना गर्नुपर्ने कुरा, गरिबी न्यूनीकरणको कुरा, रोजगारी सृजना गर्ने कुरा, असमानता यति बढ्दो छ त्यसको रेसियो जुन बढ्दो ह्याभ नटको बिचको चाहिँ ग्याप चाहिँ बढ्ने क्रम छ, त्यसलाई सन्तुलित कसरी गर्ने भन्ने प्रश्न छ। चौथो, हामी हाम्रो डिपेन्डेन्सी निर्भरता बढ्दो परनिर्भरता भनौँ न, बढ्दो परनिर्भरतालाई हामी कसरी घटाउन सक्छौँ आजको हाम्रो चुनौती हुने। यसलाई अर्को शब्दमा तपाईँ क्रान्तिका बाँकी कार्यभार पनि भन्न सक्नुहुन्छ। मैले अघिदेखि केही कार्यभार बाँकी छ भने समय त पाउनुहुन्छ तपाईँहरूले भन्न खोजेँ। म यही भन्दैछु, क्रान्तिका बाँकी कार्यभारहरू आजका यी हुन्। समृद्धि छ, सामाजिक न्याय छ, राष्ट्रिय एउटा आत्मनिर्भरता र परनिर्भरताको अन्त गर्ने कुरा र आत्मनिर्भर बन्दै जाने कुराहरू छ। यी कुरा आजका हाम्रा कार्यभार यी बाँकी छन्। तपाईँले अघि उठाउनुभएका कैयन विषयहरू आजका कटु वास्तविकता नै हो। तपाईँले अघि उठाउनुभएका अनि उपलब्धि भयो कसरी उपलब्धि भयो सर? यसरी भनौँ न, यो कुरा बाँकी छन्। यी हाम्रा बाँकी कार्यभारहरू आजका हाम्रा तपाईँ चुनौती पनि भन्न सक्नुहुन्छ, कार्यभार पनि भन्न सक्नुहुन्छ। यी कार्यभार हुन्, म सहमत छु तपाईँसँग। तर 16-17 वर्ष यी चुनौतीहरूको सामना अर्को धरातलमा बसेर, अझ पुरातन धरातलमा बसेर यी चुनौतीको सामना गर्न सकिने भइदिएको भए त नेपाल देश जति बेला निर्माण भएको थियो त्यो बेला देशको अस्तित्व नै नभएका मुलुकहरू आज संसारको कुन ठाउँमा छन्? हामी यो ठाउँ किन तपाईँको यसमा कुनै च्यालेन्ज छैन, सिस्टममाथि च्यालेन्ज छैन। मेरो यही कुरा भन्दैछु। त्यसकारण अघि तपाईँले भनेका कुराहरू आजका चुनौती हुन् भन्ने कुरामा म तपाईँसँग सहमत पनि हुँदै, तर ती चुनौतीको सामना यही निम्ति यो धरातल नै सबभन्दा बलियो धरातल हो भन्ने मेरो ठम्याइ हो, मेरो बुझाइ हो। र यसकारण यो एउटा सही ट्र्याकतिर गइराखेको छ। तर अब यो धान्न सकिन्छ कि धान्नुपर्छ? आज हामीलाई मैले 2टा कुरा भने नि, अलिअलि यो माथि प्रश्न गर्ने कोसिसहरू त हुन्छन्। यस अर्थमा आजका 2टा कार्यभार भन्छु म, राष्ट्रिय कार्यभार, एउटा उपलब्धिको रक्षा गर्नु, दोस्रो यी आजका ज्वलन्त प्रश्नहरू छन्, आजका जीवन्त प्रश्नहरू छन्, अघि तपाईँले चाहिँ रेज गर्नुभएका यी प्रश्नहरूलाई सही ढङ्गले निरूपण गर्नु, सही ढङ्गले समाधान गर्नु। आज यी 2टा कार्यभार हुन्। अब यो 2टा कार्यभारप्रति राजनीतिक पार्टीहरू, सरकारवाला सबै व्यक्ति संस्था व्यक्तित्वहरू सबै यो प्रति इमान्दार हौँ। म कहाँनिर भएर मैले के पाएन भन्नेतिर होइन, हामी यो राष्ट्रिय आवश्यकताप्रति म केन्द्रित हुन सक्यौँ, त्यही राष्ट्रिय चिन्तन हुन्छ भन्ने राष्ट्रिय चिन्तन। अनि खोज्ने आफू केन्द्रित स्वार्थ केन्द्रित सबै विषय भयो भने त्यो राष्ट्रिय चिन्तन हुँदैन। त्यसैले अब यो अघिका आवश्यकतामा केन्द्रित भएर सबै लागौँ न। म तपाईँसँग एउटा यही कुरा। अब दोस्रो, तपाईँले अघि अर्को विषय अहिलेको समसामयिक केही प्रश्नहरूलाई उठाउनु भएको थियो। हो नि त, यो त सम्मान भन्ने कुरा लिने दिने कुरा रहेछ। कसैले तपाईँलाई सम्मान गर्यो, तपाईँ सम्मान दिनुहुन्छ। कसैले तपाईँलाई अपमान गर्यो, तपाईँ प्रतिवाद गर्नुहुन्छ। यो मानवीय स्वभाव हो। यो व्यक्तिको जीवनमा जसरी लागु हुन्छ, यो राष्ट्रको जीवनमा पनि त्यसै गरी लागु हुन्छ। त्यसैले सम्मान त आपसी मर्यादाको कुरा हो। म अहिले यो विषय यति नै भन्छु। त्यसकारण कसैले कुनै पनि राष्ट्र सार्वभौम छन्, आकारको हिसाबले ठुलो र सानो होलान्, शक्तिको हिसाबले अलि बलियो र कमजोर होलान्। जसरी राष्ट्रभित्र एउटा व्यक्ति सार्वभौम छ,
हामी सार्वभौम सम्पन्न भन्छौँ, जनता भनेर भन्छौँ। एउटा राष्ट्रभित्र व्यक्ति सार्वभौमता सम्पन्न हुन्छ जसले विश्वको मानचित्रमा हरेक राष्ट्रहरू सोभरेन छन्, सार्वभौम छन्। भलै आकारको हिसाबले तिनी ठुलो र सानो होला, ताकतको हिसाबले कोही मोटो होला, कोही अलि पातलो होला, वेटको हिसाबले, तर सबै सार्वभौम छन्। त्यो सार्वभौमिकताको सम्मान सबैले गर्नुपर्छ। जनजिज्ञासा दुईटालाई तपाईँले एकदम क्लियर गरिदिनुहोस् है। एक, तपाईँहरू माओवादी हो, मान्छेले बुझ्दा तपाईँहरू कम्युनिस्ट हो। समाजवाद हुँदै सायद तपाईँहरूको अन्तिम लक्ष्य साम्यवाद पनि हो, जुन एक समय मानिसहरू कम्युनिस्टहरूलाई कसरी बुझ्थे, नेपालीहरू भने यी देशभक्त हुन्छन्, यी गरिब दिन दुखीका लागि हेर्ने पक्षीय हुन् भनेर मानिसले बुझ्थे। र मूलत तपाईँहरूको प्रतिस्पर्धा काङ्ग्रेससँग अहिलेको पछिल्लो सन्दर्भमा हेर्दा काङ्ग्रेससँग राजनीतिक प्रतिस्पर्धा तपाईँहरूको छ। परम्परावादीहरू पनि एक ढङ्गले चुनौती बन्न सक्ने सम्भावना छ। सही। तपाईहरू काङ्ग्रेससँग चुनावी तालमेल गरेर सहकार्य गरेर कुन कहाँ प्रवेश गरिरहनु भएको छ? एकदम क्लियर भन्छु, छोटकरीमा भन्नुहोस् है। म एमसीसी को सवालमा तपाईसँग अहिले छोटकरीमा मैले यति भने, माओवादी अलि नयाँ 21औं शताब्दीको कम्युनिस्ट पनि हो, अलि नयाँ कम्युनिस्ट पनि हो। अनि काङ्ग्रेससँग मिलेर खाने? मैले त्यति भनेन। लोकतन्त्र र राष्ट्रियता यो दुईटै पहलुहरू छन्। यो दुईटै विषयवस्तुहरूको संवाहक, यसको अभियन्ता माओवादी हो। म यो दाबीका साथ भन्छु। माओवादीको चिन्तन विधि, माओवादीका नीति विधिहरू यसैद्वारा निश्चित छन्, यसैमा आधारित छन्। अहिले बात्रे भानु भर्खर 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। हामीले 8औं राष्ट्रिय महाधिवेशनमा के भन्यौँ भने 21औं शताब्दीमा समाजवादको नेपाली बाटो भन्यौँ। 21औं शताब्दीमा समाजवादको नेपाली बाटो, हामीले राजनीतिक प्रणाली नेपाली विशेषतामा आधारित समेत हुनुपर्दछ। हो, आजको त्यो दुनियाँले बन्द कोठाभित्र बसेर मात्र काम गर्छौँ भन्ने पनि हुँदैन। आजको वस्तुगत यथार्थ दुनियाँको त्यसलाई पनि आत्मसात गर्नुपर्छ र त्यसलाई आत्मसात गर्ने कुरा गरिरहँदा हाम्रा विशिष्ट सम्भावना, विशिष्ट आवश्यकता र विशिष्ट अवस्थाहरू जे छन् नेपाली समाजका, त्यसप्रति हामी अनदेखा त झन् हुनै हुँदैन भनेर हामीले 21औं शताब्दीमा समाजवादको नेपाली बाटोको एउटा मार्गचित्र हामी तयार गर्न खोज्यौँ। हामीले राष्ट्रिय महाधिवेशनमा छलफलको एउटा निष्कर्ष यसलाई निकाल्यौँ र यो नै मौलिक चिन्तन हो, तपाईँले अघि भन्नुभयो जस्तो, जहाँ नेपालको राष्ट्रिय अस्तित्व र भावना मुखर भएको छ, जहाँ लोकतन्त्रको एउटा उन्नत र प्रगतिशील चरित्र त्यहाँ प्रकट पनि भएको छ। यो दुईटै कुराको संयोजन हो माओवादी। तपाईँले यसलाई नाम संयोगले माओवादी परेका छ, माओवादी राखेका छौँ, त यसलाई सम्पूर्ण कुरा माओको आँखाबाट मात्र माओले गरेको क्रान्तिको तरिका र हामीले गरेको क्रान्तिको तरिका पनि मिल्या छैन नि। एकदम यस अर नोमा भनिदिनुहोस् त, यस अर नोमा मात्रै भनिदिनुहोस् त। आगामी चुनाव जुन हुन्छ नि, स्थानीय तहको, प्रदेशको पनि बिस्तारै होला, घोषणा होला, अनि संसदको पनि होला, काङ्ग्रेससँग चुनावी तालमेल गरेर जाने हो तपाईँहरू? र अब हामीले जहाँसम्म काङ्ग्रेस र उसको हामी इस्युमा, एजेन्डामा हाम्रो स्वार्थ अरू छैन। हामी राष्ट्रको स्वार्थमा केन्द्रित हुन्छौँ, हामी जनताको स्वार्थमा केन्द्रित भएर काम गर्छौँ। तत्कालीन अवस्थामा जनताको एजेन्डामा जोसँग मिल्छ हामी त्यहीँनिर कुराकानी गर्ने हो। अब जहाँसम्म तालमेलका प्रश्न हुन्, तालमेलका प्रश्नहरू अहिले यही भन्ने भन्दा पनि गठबन्धन हामीले एउटा परिस्थितिमा संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको लागि, संसदको रक्षाको लागि हामीले एउटा गठबन्धन निर्माण गरेको, त्यसको पृष्ठभूमि र आधार त्यही थियो। आज पनि हामी त्यसको जुन उद्देश्यको निम्ति गठबन्धन निर्माण भएको थियो, त्यसको राजनीतिक पक्ष जे थियो, अब त्यसलाई हामीले त्यसको औचित्य समाप्त भयो भन्ने पक्षमा अहिले पनि छैनौँ। हामी त्यसको औचित्य समाप्त भयो, गठबन्धन सरकार बनाउनको लागि, चुनाव जित्नको लागि मात्र थिएन र होइन, यसको राजनीतिक पृष्ठभूमि छ भन्ने कुरा मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु यहाँनिर। अब जहाँसम्म चुनावको कुरा हो, चुनाव त माओवादी सामना गर्नको लागि यसै पनि
तयार छ, त्यसै पनि तयार छ। कुनै बेला गठबन्धन हुन पनि सक्छ, नहुन पनि सक्छ, तालमेल नहुन पनि सक्छ। यो नै अन्तिम शर्त हो, पार्टी हुनुको शर्त नै यही हो भने जस्तो त गर्न हुँदैन नि। अब मलाई दुईटा चाहिँ जवाब दिनु सर। उन्नत दृष्टिकोण, सबैभन्दा उन्नत दृष्टिकोण लिएर आएको पार्टी माओवादी हो। देशले दुःख पाएको नीति माओवादीकोमा चल्यो, नेतृत्व अरू पार्टीको भएर बिग्रिया हो। हाम्रो भनाइ त के हो भने माओवादीको नेतृत्व अरू पार्टीको जस्तो भयो देशमा। हामीले त यो कन्ट्राडिक्सनको हल गर्नुपर्ने छ, अन्तर्विरोधको हल गर्नुपर्छ। माओवादी नीतिमा चलिरहेको देशमा माओवादी नेतृत्वलाई नै स्थापित नगरिकन, माओवादीको नेतृत्वको सुनिश्चितता नगरिकन देश अगाडि राम्रोसँग बढेन। यो त कस्तो भयो भने गियर र क्लचको तालमेल नमिल्या जस्तो भएको छ क्या। मोटरसाइकल चलाउँदाखेरि त्यो आवाज बिग्रिन्छ नि, त्यो गियर र एक्सिलेटरको तालमेल मिलेन भने ठिक त्यस्तै भएको छ। नीति एकातिर नेतृत्व अर्कोतिर हुँदाखेरि त्यो गियर र एक्सिलेटरको तालमेल नमिल्या जस्तो भएको छ। यो तालमेल मिलाउनु पर्ने छ। माओवादीकै नेतृत्व अन्तत यो देशमा नभइकन देश स्मुथली अगाडि बढ्ने कुराको अप्ठ्यारो त्यहाँनिर छ जस्तो लाग्छ। किनभने नीति एउटाले त्यसलाई लागू अर्काले गरिदिनु पर्ने स्थिति नै अब एमसीसी के गर्नुहुन्छ बताउनुहोस् त। एमसीसी तपाईँहरूको ठ्याक्कै सम्मुखमा आयो, अब यो वा त्योमा नगई तपाईँहरूलाई धर छैन या अरू पनि केही उपाय होइन? हामीले प्रश्न भन्दै आएका छौँ, हामी सबै खालका अतिवादबाट माओवादी मुक्त नै छ। त्यसलाई अलिक प्रश्न पार्दिनु। म के भन्छु भने चाहे हिजो पनि लोकतान्त्रिक आन्दोलनको चरणमा, संविधान निर्माणको चरणमा एक थरी हुन्थ्यो संविधान सभालाई आन्दोलनको प्रतीकको रूपमा होइन कि 47 सालकै संविधान सुझाव आयोग जस्तो बनाउन चाहन्थे र संविधान सभालाई अर्को थरीले संविधान सभाबाट संविधान बनाउने भने जनघात हुन्छ, आन्दोलनको विसर्जन हुन्छ, जनघात हुन्छ भन्ने थिए अर्को थरी। माओवादी पार्टीले के भन्यो भने यो दुईटै अतिवाद हो, यो दुईटै अतिवादी कुरा हुन्। अहिले यो संविधान सभा आन्दोलनको प्रतीक हो। संविधान सभाबाट परिवर्तनका मूल्यहरूलाई संस्थागत गर्ने र स्थापित गर्ने बाटोमा अगाडि बढ्नु अहिलेको क्रान्तिकारिता हुन्छ, अहिलेको जनवाद हुन्छ, अहिलेको लोकतन्त्र हुन्छ भनेर हिजो लोकतान्त्रिक आन्दोलनको चरणमा यी सुन्दा कर्णप्रिय लाग्ने विद्रोहका कुरा, जनवादका कुरा सुन्दा कर्णप्रिय लाग्थे, तर त्यो मुलुकको हितमा छैन, जनताको हितमा छैन, आन्दोलनको हितमा छैन माओवादीले भन्थ्यो। न त संविधान सुझाव आयोग जस्तो बनाएर, सुझाव आयोग जस्तो बनाएर एक थान संविधानको वकालत गर्यो माओवादीले, न विद्रोहको एडभोकेसी गर्यो, संविधान सभाबाट संविधान बनाउने कुराको अगुवाई गर्यो माओवादी। एमसीसी ठिक। म यहाँ आइपुग्दाखेरि आज नो एमसीसी भन्छ एक थरी, त्यो भित्रको कन्टेन्ट के छ त्यसलाई चाहिँ जहाँ पस्नै परेन। नो को अर्थ एउटा अर्थ हुन्छ त्यसमा, एउटा अर्थ यो त महान कुरा हो, यत्रो चिज आउने कुरा भने चाहिँ नबुझ्नु भने यो त जङ्गली हुन् कि क्या हो, यतिभन्दा मूर्ख र अविवेकी मान्छे दुनियाँमा कहाँ होला न भने जस्तो तर्क गर्छन् एक थरी। यो दुईटै अतिवादी कुरा के हो। अब हामीले एउटा आर्थिक सहायताको प्याकेजको रूपमा कुनै मुलुकसँग सहकार्य गर्ने कुरामा हामीले अस्वीकार गर्नुपर्ने कारण छैन, तर त्यो आर्थिक कार्यक्रमले हाम्रो सुरक्षा प्रणाली, राष्ट्रिय सुरक्षा प्रणालीमा, हाम्रो फरेन पोलिसीमा, विदेश नीतिमा, हाम्रो समग्र संवैधानिक व्यवस्थामा कहीँ प्रभाव पार्छ भने ती विषयहरूकोमा संशय पैदा जहाँ भइराखेको छ, मुलुकभित्र एउटा ठुलो हिस्साले त्यसमा संशय गरिराखेको छ, त्यसलाई क्लियर गर्ने बाटो हिँड्नु पर्दैन। यथास्थितिमा स्वीकार गर्न सकिँदैन। त्यही त भने यो सबै कुरालाई क्लियर नगरिकन जनताको एउटा हिस्साले यसले हाम्रो राष्ट्रिय सुरक्षामा नै, सुरक्षा प्रणालीमा नै यसले नकारात्मक प्रभाव पार्छ कि भन्ने एउटा उल्लेख्य हिस्सामा त्यो संशय पैदा भइरहेको हो। हाम्रो फरेन पोलिसीमा हाम्रो असंलग्न परराष्ट्र नीतिको, विदेश नीतिमा विश्वास गर्छौँ, त्यो सिद्धान्तमा हाम्रो असंलग्न सिद्धान्तमा आधारित हाम्रो स्वतन्त्र परराष्ट्र नीतिको कुरा छ। त्यो हाम्रो स्वतन्त्र परराष्ट्र नीतिलाई यसले नकारात्मक ढङ्गले प्रभाव पार्ने र केही नयाँ दायित्व सिर्जना गर्छ कि गर्दैन, यसले थप दायित्व सिर्जना गर्छ कि भन्ने संशयहरू छन् सोसाइटीमा। हाम्रो सुरक्षा प्रणालीमा यसले केही थप दायित्व सिर्जना गर्छ कि भन्ने संशयहरू छन् समाजमा। यी संशयलाई स्पष्ट गर्नु पर्दैन अनि यी विषयलाई व्यवस्था गरेर अनि एक हो र यसको बारेमा स्पष्ट नभएसम्म पास हुँदैन, ग्रहण गरिँदैन। हो, एकदम क्लियर कुरा। यो नै यसको सन्तुलित समाधान हो क्या। मैले अघि चाहिँ संविधान निर्माणको बारेमा विभिन्न अतिवादका कुरा गर्थेँ,
अहिले पनि विभिन्न अतिवाद यथास्थितिमा एमसीसी लिइन यथास्थितिमा त यो विषयहरूलाई क्लियर जनतालाई आश्वस्त बनाउने गरी इन्डिभिजुअली 100% हरेक मान्छे क्लियर नहुन पनि सक्ला, तर आधारभूत रूपमा जनतालाई स्पष्ट नगरिकन, आधारभूत रूपमा एउटा सहमतिको वातावरण तयार नगरिकन, आधारभूत रूपमा यी विषयहरूमा यसले हाम्रो सुरक्षा प्रणालीमा अप्ठ्यारो पर्दैन, थप दायित्व सिर्जना हुँदैन, हाम्रो परराष्ट्र नीतिमा थप दायित्व सिर्जना हुँदैन, हाम्रो परराष्ट्र नीति प्रतिकूल हुने गरी थप दायित्व सिर्जना हुँदैन, हाम्रो संवैधानिक व्यवस्थालाई नकारात्मक प्रभाव पर्ने गरी थप दायित्व यसले सिर्जना गर्दैन भन्ने कुरामा जनतालाई आश्वस्त बनाउनु त आवश्यक छ नि। नेपाली जनताले यो विषयमा आश्वस्त बनाउने सर 4.5 अर्ब रुपैयाँ त भ्याइसकेको छ एमसीसी नेपालवालाहरूले तलब भत्ता गोष्ठी सेमिनार मिडियालाई विभिन्न बुद्धिजीवीहरूलाई यसो मिलान गर्दा ओर्दा सब भ्याइसकेको। त्यसकारण यो म के भन्छु भन्दाखेरि सबैले गम्भीरतापूर्वक यो विषयलाई लिँदा यो गाह्रो कुरा पनि छैन र यी कुराहरू होइनन्, यी कुराहरू यसकारण हुने छैनन् भन्ने प्रष्टताको लागि कसलाई के गाह्रो कुरा हुनुपर्ने कुरा यसले ल नेपाली जनतालाई आश्वस्त हुने गरेर यसले हाम्रो सुरक्षा प्रणालीमा थप दायित्व नकारात्मक प्रभाव पर्ने गरी थप दायित्व सिर्जना गर्दैन, एक यसले फरेन पोलिसीमा हाम्रो स्वतन्त्र नेपालको स्वतन्त्र परराष्ट्र नीतिमा कुनै थप दायित्व सिर्जना गर्ने छैनन् प्रतिकूल हुने गरी, यो विषयमा जनतालाई स्पष्ट हुने गरी नेपालको संवैधानिक प्रणालीमा व्यवस्थामा यसले प्रतिकूल प्रभाव पर्ने गरी कुनै दायित्व सिर्जना गर्ने छैन भन्ने कुरामा स्पष्ट गर्न र आश्वस्त हुने गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यो आफैमा बेठिक कुरा त हुँदैन। सबभन्दा सन्तुलित कुरा र सबभन्दा चाहिँ यदि हामी सबै इमान्दार हुँदाखेरि त सबभन्दा सजिलो र सहज कुरा हो नि यो। यही कुरा हो माओवादीले भने। धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो शक्ति बस्नेत, नेकपा माओवादी केन्द्रका नेता, पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य। समसामयिक विषय केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।